Hi all, welcome to part 3 of measures of dispersion. यसमा हामी स्पेसिफिकल्ली स्ट्यान्डर्ड डेभिएसनको बारेमा चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। यो भिडियो स्पेशली क्लास 12 बिजनेस म्याथमेटिक्स र अरू ब्याचलर लेभल प्रोग्राम्सको लागि तयार पारिएको छ। सो विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला स्ट्यान्डर्ड डेभिएसनको बारेमा केही की पोइन्ट्स र फर्मुलाहरू। सो स्ट्यान्डर्ड डेभिएसन भनेको मोस्ट इम्पोर्टेन्ट मेजर अफ डिस्पर्सन हो। योभन्दा अगाडि हामीले क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, रेन्ज भनेर पढ्यौँ, तर सबैभन्दा बढी प्र्याक्टिकली युज हुने मेजर्स अफ डिस्पर्सन भनेको स्ट्यान्डर्ड डेभिएसन हो। सेकेन्ड पोइन्टले भन्दैछ हामीलाई इट इज बेस्ड अन डेभिएसन्स एराउन्ड मिन। डेभिएसन्स एराउन्ड मिनको मतलब एक्स माइनस एक्स बार हो। सो स्ट्यान्डर्ड डेभिएसन एक्स माइनस एक्स बारमा आधारित हुन्छ। यसको मिनिङ यो चाहिँ होइन कि यसको फर्मुला एक्स माइनस एक्स बार हो, तर यसको मेजर कन्सर्न या कन्सन्ट्रेसन भनेको हाम्रो एरिथमेटिक मिनको एराउन्डमा रहन्छ। त्यसपछि थर्ड पोइन्टमा आउँछ डिनोटेड बाई सिग्मा। यसलाई यो सिम्बलद्वारा डिनोट गरिन्छ। यसलाई हामी सिग्मा भनेर पढ्ने गर्छौँ है। नेपालीको आधा न जस्तो देखिन्छ यो। अब आउँछ फर्मुलाको पालो। सो एउटा इन्डिभिजुअल सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीसँग विभिन्न फर्मुला हुन्छ। यहाँनिर मैले दुईवटा लेखिदिएको छु इम्पोर्टेन्ट। सो सबसे पहिलो फर्मुला स्ट्यान्डर्ड डेभिएसनको हुन्छ हाम्रो समेसन एक्स माइनस एक्स बार। अघि नै हामीले भन्यौँ कि यो हमेशा डेभिएसन्स एराउन्ड मिनमा फोकस हुन्छ। सो समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर हुन्छ यहाँनिर, मेन कुरा होल स्क्वायर र डिभाइड बाई एन। र यसैको सट्टामा हामी यो वाला फर्मुला पनि लगाउन सक्छौँ। सो बीचमा यहाँनिर अर छ, अरको मतलब या त तपाईँ यो लगाउन सक्नुहुन्छ या त यो लगाउन सक्नुहुन्छ। सो अर्को फर्मुला हुन्छ हाम्रो अन्डर रुट, मेन कुरा यहाँनिर रुटको साइन हुन्छ, समेसन एक्स स्क्वायर बाई एन माइनस ब्राकेट अनि समेसन एक्स बाई एनको होल स्क्वायर। सो फर्मुला राम्रोसँग नोट गर्नु होला। तपाईँ दुईटा मध्ये जुनसुकै लगाउन सक्नुहुन्छ। हामी विशेष गरेर यो वाला फर्मुला बढी युज गर्छौँ है त। सिमिलरली डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि पनि हामीसँग सेम टाइपको फर्मुला हुन्छ, खालि यसमा फ्रिक्वेन्सी भन्ने चिज नयाँ थपिन्छ। सो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला, पहिलो फर्मुला हाम्रो अन्डर रुट समेसन एफ ब्राकेट एक्स माइनस एक्स बारको होल स्क्वायर बाई एन, क्यापिटल एन हो यहाँनिर। या त यसको सट्टामा हामी यो वाला फर्मुला युज गर्न सक्छौँ, अन्डर रुट समेसन एफ एक्स स्क्वायर बाई एन माइनस ब्राकेट समेसन एफ एक्स बाई एनको होल स्क्वायर। अरू पनि फर्मुलाहरू हुन्छन् होइन, स्टेप डेभिएसन मेथड हुन्छ, एज्युम्ड मिन मेथड हुन्छ, तर तपाईँलाई त्यसको आवश्यकता पर्दैन। केवल तपाईँ यो दुईवटा फर्मुला याद गर्नु होला र तपाईँ सबै क्वेसन्सहरू इजिली सल्भ गर्न सक्नुहुन्छ। ठिक छ। ओके, यसपछि पालो आउँछ हाम्रो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। सो कोएफिसिएन्ट अफ एसडी निकाल्ने फर्मुला हुन्छ एसडी बाई मिन। यसलाई हामी सिम्बलको रूपमा लेख्दाखेरि सिग्मा बाई एक्स बार भनेर लेख्न सक्छौँ। ठिक। त्यसपछि एउटा नयाँ टर्म आउँछ यहाँनिर भेरिएन्स। भेरिएन्स भनेको के हो? भेरिएन्सको मतलब हुन्छ स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। यसको मतलब यदि स्ट्यान्डर्ड डेभिएसनको भ्याल्यु फर इक्जाम्पल 5 हो भने भेरिएन्स भनेको कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर हुन्छ, अथवा 5 को स्क्वायर इज इक्वल टु 25 हुन्छ है त। जस्ट एउटा इक्जाम्पल हो अहिलेको लागि। सो भेरिएन्स मिन्स स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। एउटा लास्ट इम्पोर्टेन्ट कुरा छ यसमा, कोएफिसिएन्ट अफ भेरिएसन। सो सिभी भनेर लेखिन्छ यसलाई, भेरी इम्पोर्टेन्ट। सो सिभी भनेको के हो? यो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन नै हो, तर पर्सेन्टेजको फर्ममा एक्सप्रेस गर्ने। सो एसडी बाई मिन इन्टु 100 है, यसलाई हामी पर्सेन्टेजको फर्ममा एक्सप्रेस गर्छौँ। अब यो सिबी के को लागि युज हुन्छ? सो यो तपाईँले केही वर्ड्सहरू याद गर्नुपर्ने हुन्छ। सिबीको युज हुन्छ हाम्रो जब हामी दुईवटा डेटाको कन्सिस्टेन्सी, इक्विटेबिलिटी, होमोजेनिटी, युनिफर्मिटी, स्टेबिलिटी या भेरिएबिलिटी मेजर गर्न या कम्पेयर गर्न चाहन्छौँ। दुई या त्योभन्दा बेसी डेटा होइन, तपाईँलाई दुई या त्योभन्दा बेसी डेटा बिचको कम्पेरिजन गर्नु छ। कुन चाहिँ डेटामा बढी भेरिएबिलिटी छ, कसमा कम भेरिएबिलिटी छ, कसमा बढी स्टेबिलिटी छ, कसमा कम स्टेबिलिटी छ होइन, त्यो कुरा मेजर गर्नु पर्यो भने हामी त्यसको लागि सिबीको प्रयोग गर्छौँ। ठिक। ओके, अब यो सबै फर्मुलाहरू राम्रोसँग बुझ्नको लागि हामी एक्जाम्पल्स हेर्छौँ। सो लेट्स सी एक्जाम्पल्स। फर्स्ट क्वेसन 2065 8A को क्वेसन हो। दिएको डेटाबाट स्ट्यान्डर्ड डेभिएसन र त्यसको कोएफिसिएन्ट निकाल्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र कोएफिसिएन्ट पनि निकाल्ने। ठिक। सो यहाँनिर तपाईँलाई डेटा दिएको छ 10, 15, 25, 20, 30, 40, 50, 10, 8वटा भ्याल्यु छन्। इन्डिभिजुअल सिरिज हो, अफकोर्स कमा कमा लगाएको छ। सो कहिले पनि एउटा इन्डिभिजुअल सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन र त्यसको कोएफिसिएन्ट निकाल्नु पर्यो भने यसको प्रोसेस यस्तो हुन्छ है त। सो लेट्स सी।
सबसे पहिला तपाईं यो टेबल बनाउनुहुन्छ। यसको फर्स्ट कलममा लेख्नुहुन्छ x, x को मतलब हुन्छ दिएको सबै भ्याल्युज। त्यसपछि अर्को कलममा तपाईं x स्क्वायर भनेर निकाल्नु होला, ठीक छ। मेथड्सहरु धेरै हुन्छ, तपाईं यो मेथड फलो गर्नु होला भन्न खोजेको। सो पहिला तपाईं x भन्ने कलम बनाउनुहुन्छ, त्यसपछि x को स्क्वायर। सो x को भ्याल्यु जस्ताको त्यस्तै जो क्वेशनमा दिएको छ त्यो लेख्ने। अब यो सबै भ्याल्युको स्क्वायर गर्नुहुन्छ, कति सजिलो छ। 10 को स्क्वायर 100 हुन्छ, 15 को स्क्वायर 225 हुन्छ। यही प्रकारले तपाईं स्क्वायर गर्नुहुन्छ र सबलाई जोड्नुहुन्छ। यो x वाला सबै भ्याल्युलाई एड गर्नुहुन्छ, 200 आइहाल्यो। x स्क्वायर वाला सबै भ्याल्युलाई एड गर्नुहुन्छ, 6450 आइराछ, ठीक छ। बुझ्नु भने हैन टेबल कसरी बनाउने। एउटा कलम x, अर्को x स्क्वायर, दुईटैलाई एड गर्नुस्। अब हामी फर्मुला एप्लाई गर्छौं। सो के फर्मुला लगाउनु पर्छ? सबसे पहिला आइराछ मीन। मीन किन निकालेको हामीले? किनभने क्वेशनमा कोएफिशिएन्ट सोधेको छ। सो कहिले पनि कोएफिशिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ भने तपाईं सुरुमा मीन निकाल्नु होला, ठीक। सो मीन जसलाई x बार लेखिन्छ, मीन निकाल्ने फर्मुला के हुन्छ? सिग्मा x बाइ n, किनभने यो इन्डिभिजुअल सिरिज हो। सिग्मा x भनेको 200 हो, n भनेको 8 हुन्छ, बिकज देयर आर 8 भ्याल्युज। सो यसको आन्सर आइहाल्छ हाम्रो 25। अब हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। कुन फर्मुला युज गर्ने? यो वाला, अन्डर रुट समेसन x स्क्वायर बाइ n माइनस ब्रैकेट समेसन x बाइ n को स्क्वायर। यो वाला फर्मुला युज हुन्छ। भ्याल्युजहरु सब्स्टिट्युट गर्दिनुहुन्छ। समेसन x स्क्वायर भनेको 6450 हो, n भनेको 8 हो, अनि ब्रैकेट लगाउनु होला। सिग्मा x हो यहाँनिर, सिग्मा x को मतलब 200 हो, ध्यान दिएर राख्ने। n भनेको 8 हो। यहाँ मिस्टेक भएको छ, यो 8 लेख्नु होला, ठीक छ। 200 बाइ 8 को स्क्वायर र यसको सिम्प्लिफाई गरेपछि तपाईको आन्सर आइहाल्छ 13.46। अब हामीले निकाल्नु छ फाइनली कोएफिशिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। सो कोएफिशिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ st बाइ मीन। माथि स्ट्यान्डर्ड डेभिएसन लेख्ने, तल मीन लेख्ने। सो st को भ्यालु छ 13.46 डिवाइड बाइ मीन भनेको 25 हो। सो यसलाई यसले डिवाइड गरिदिने हो भने 0.5384 एप्रोक्सिमेटली यसको आन्सर हुन्छ है। एकदम सजिलो छ। यसरी हामी कुनै पनि इन्डिभिजुअल सिरिजको लागि स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौं है। ओके, क्वेशन नंबर 2 यो 2066 8A को क्वेशन हो। सो यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ। यो दिएको डेटा एउटा डिस्क्रिट सिरिज हो, किनभने यसमा हामीसँग भेरिएबल छ मार्क्स जो कि x हो र नम्बर अफ स्टुडेन्ट भनेको f हो। सो कहिले पनि x र f दिएको छ भने के हुन्छ? यो डिस्क्रिट सिरिज। यसको लागि स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने? सो लेट्स सी। ओके, सबैभन्दा पहिला तपाईं यस्तो टाइपको टेबल बनाउनुहुन्छ, 4 कलम वाला, जसको फर्स्ट कलममा आउँछ भेरिएबल अथवा मार्क्स अहिलेको लागि, सेकेन्डमा आउँछ फ्रिक्वेन्सी f र थर्ड कलम हुन्छ तपाईको fx। fx को मतलब हुन्छ यो x र f लाई मल्टिप्लाई गर्ने र लास्ट वाला हुन्छ fx स्क्वायर। यसलाई एकदम ध्यान दिएर हेर्नु होला, यो क्याल्कुलेसन गर्दाखेरि धेरैको मिस्टेक हुन्छ है त। सो जस्तै x को भ्यालु त तपाईले सेम लेख्नु हो जे क्वेशनमा दिएको छ, फ्रिक्वेन्सी पनि सेम लेख्नुहुन्छ जे क्वेशनमा दिएको छ। यो फ्रिक्वेन्सीलाई सुरुमा जोड्ने। सो यसमा n को भ्यालु 60 आइराछ। अब fx निकाल्न त एकदम सिम्पल छ। fx निकाल्नको लागि x र f मल्टिप्लाई गर्ने हो। सो जस्तै 10 × 3, 10 ले 3 लाई मल्टिप्लाई गर्ने हो भने 30 भइहाल्छ। 20 ले 7 लाई मल्टिप्लाई गर्ने हो भने 140 भइहाल्छ। सो यसरी तपाई मल्टिप्लाई गरेर यो कलम भर्नुहुन्छ र यसको टोटल आइराछ 2350। अब तपाई ध्यान दिनुस् fx स्क्वायरमा, यो fx स्क्वायर हो, fx को होल स्क्वायर चाहिँ हैन है त। यदि fx को होल स्क्वायर भएको भए हामी यो fx को भ्यालु को होल स्क्वायर गरिदिन्थ्यौं, आन्सर आइहाल्छ। तर यो fx स्क्वायर हो, यसको मतलब x को मात्र स्क्वायर हो अनि पछि त्यसलाई f ले मल्टिप्लाई गरिएको। सो खासमा यो के हो? f * x स्क्वायर है। यो ध्यान राख्नु होला। अनि यो निकाल्ने हामीसँग दुईटा तरिका हुन्छ। पहिलो तरिका के हुन्छ? या त तपाई x स्क्वायर भन्ने एउटा कलम बनाइहाल्नुस् यहाँनिर। x स्क्वायर भन्ने कलम बनाएर त्यो x स्क्वायर लाई f ले मल्टिप्लाई गरिदिनुस् अनि तपाईको fx स्क्वायर निस्किहाल्छ। तर हामीले त यहाँनिर x स्क्वायर को कलम बनाएका छैनौं, त्यसैले डाइरेक्ट कसरी निकाल्ने? डाइरेक्ट निकाल्ने तरिका हुन्छ जो fx भन्ने कलम हामीसँग छ, fx भन्ने कलम भन्नाले यो थर्ड वाला कलम, यो fx लाई तपाई एकचोटी फेरि x ले मल्टिप्लाई गरिदिनुहुन्छ। सो हेर्नुस् त x * x x स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ, राइट। सो हामीले कहिले पनि fx स्क्वायर निकाल्नु छ भने यसको लजिक के हुन्छ? fx भन्ने कलमलाई एकचोटी फेरि x ले मल्टिप्लाई गर्नुस्। सो अब ध्यान दिएर हेर्नु होला। जस्तै fx को पहिलो भ्यालु कति छ? 30 छ, राइट। 30 हामीले यसलाई कोसँग मल्टिप्लाई गर्ने हो? x सँग। सो 30 ले मल्टिप्लाई गर्ने हो यो 10 लाई। सो 30 ले 10 लाई मल्टिप्लाई गर्दाखेरि 300 यसरी आएको। 140 ले 20 लाई मल्टिप्लाई गर्दाखेरि 2800, 300 ले 30 लाई मल्टिप्लाई गर्दाखेरि 9000। सो यसरी निकाल्ने।
fx ले x लाई मल्टिप्लाई गरेर बन्छ fx स्क्वायर, हमेशा याद राख्ने। अनि यसलाई जोड दिने हामीले, यति आन्सर आइरहेछ। र यति भइसकेपछि अब सिम्पली तपाईले के गर्ने हो, फर्मुला एप्लाई गर्ने हो र आन्सर निकाल्ने हो। सो अलिकति म यहाँनिर इरेज गर्छु हैन, ताकि तपाई फर्मुला एकदम क्लियरली हेर्न सक्नुहुन्छ। सो आई जस्ट इरेज दिस वन। सो हेर्नुस्, यसरी फर्मुला लगाउने हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अहिलेको लागि हुन्छ समेसन fx स्क्वायर बाई n माइनस ब्रैकेट समेसन fx बाई n को होल स्क्वायर। डिस्क्रिट सिरिजको लागि यो फर्मुला लाग्छ। अब यसमा भ्याल्युजहरु राखेपछि यस्तो भयो र यसको सिम्प्लिफिकेसन गर्ने हो भने 13.45 तपाईको आन्सर आइहाल्छ है। यसरी तपाई निकाल्नुहुन्छ डिस्क्रिट सिरिजको लागि, एकदम सिम्पल छ। खाली यो लास्ट वाला कलम बनाउँदाखेरि विशेष ध्यान दिनु होला र फर्मुला सहीसँग लेख्नुस्, ठीक। ओके, क्वेशन नंबर 3 यो चाहिँ कन्टिन्युअस सिरिजको एक्जाम्पल हो। क्लियरली देखिन्छ यहाँनिर क्लास इन्टरभल दिएको छ। सो 2074 सेट बी को क्वेशन हो। यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ है। खासमा म तपाईलाई यहाँनिर एउटा एक्स्ट्रा कुरा सिकाइरहेको छु, भेरिएन्स भनेर है, पछि चाहिन्छ यो। सो दुईटै सिकिहाल्नुस् यसमा, स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स कसरी निकाल्ने कन्टिन्युअस सिरिजको लागि। यसको लगभग पुरै काम डिस्क्रिट जस्तै हुन्छ, खाली हामीले एउटा यसमा एक्स्ट्रा चीज निकाल्नुपर्छ, त्यो हुन्छ मिड भ्याल्यु है त। सो लेट्स सी। सबसे पहिला तपाई मार्क्स लेख्नुहुन्छ जे दिएको छ क्लास इन्टरभलको फर्ममा, त्यसको मिड भ्याल्यु निकाल्नुहुन्छ, मध्यबिन्दु। त्यसलाई हामी x भन्छौं। सो 0 र 10 को मिड भ्याल्यु हुन्छ 5, 10 र 20 को मिड भ्याल्यु हुन्छ 15। यही प्रकारले तपाई मिड भ्याल्यु निकाल्नुहुन्छ। यो नयाँ हो, ध्यान दिनु होला। सो कन्टिन्युअस सिरिजमा हामी क्लास इन्टरभलको मिड भ्याल्यु निकाल्छौं, जसलाई x भनिन्छ। थर्डमा तपाई फ्रिक्वेन्सी लेख्नुहुन्छ नम्बर अफ स्टुडेन्टको फर्ममा, यसलाई एड गर्ने 50 आइराछ। त्यसपछि बाँकी सेम हो, fx निकाल्ने, fx स्क्वायर निकाल्ने। fx निकाल्न सजिलो छ, x र f मल्टिप्लाई गर्नुहुन्छ। fx स्क्वायर कसरी निकालिन्छ, fx ले एकचोटी फेरि x लाई मल्टिप्लाई गर्ने, यो हुन्छ fx स्क्वायर। सो 15 मल्टिप्लाइड बाई 5 इज 75, 75 into 15 इज 1125। यसरी निकालेको हामीले। एड गरिदिनुस्, टेबल तयार भ्याल्यु। टेबल बनाउन एकदम सजिलो छ, यसमा नयाँ के छ, केवल मिड भ्याल्यु। अब फर्मुला सेम अगाडि जस्तै लगाउने। सो पहिला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला सेम यो वाला युज गर्नुहुन्छ जे डिस्क्रिटमा थियो। भ्याल्युजहरु राख्नुहुन्छ र सिम्प्लिफाई गर्दाखेरि यसको आन्सर आइरहेछ 14.8324 एप्रोक्सिमेटली। अब हामीले भेरिएन्स पनि निकाल्नु छ। भेरिएन्स भनेको के हुन्छ, हमेशा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। सो जति स्ट्यान्डर्ड डेभिएसन आएको छ त्यसको तपाई होल स्क्वायर गरिदिनुस् र यसको एप्रोक्सिमेट आन्सर आइहाल्छ 220 है। यसरी हामीले निकाल्ने हो। सो एकदम सिम्पल छ। पहिला एसडी निकाल्नुस् र भेरिएन्स यदि सोधेको छ भने एसडी को स्क्वायर गरिदिनु हामीले, द्याट्स इट है त। ओके, क्वेशन नंबर 4 एउटा इम्पोर्टेन्ट क्वेशन छ। यसमा हामीलाई दुईवटा विद्यार्थीको मार्क्स दिएको छ, राम र हरिको मार्क्स 10 वटा टेस्टको। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ 2065 को क्वेशन हो यो। अनि यसमा हामीलाई सोधिरहेको छ हु इज मोर कन्सिस्टेन्ट इन परफर्मेन्स। कन्सिस्टेन्ट को मतलब हुन्छ समान किसिमको परफर्मेन्स देखाउने, ठीक छ। सो समान किसिमको परफर्मेन्स देखाउने विद्यार्थी कुन चाहिँ हो, राम हो कि हरि हो, यो हामीले चेक गर्ने। सो यदि क्वेशनमा तपाईले कन्सिस्टेन्सी चेक गर्नु छ, युनिफर्मिटी चेक गर्नु छ, भेरिएबिलिटी चेक गर्नु छ भने के निकाल्नु पर्छ, यसको लागि सीबी निकाल्नु पर्छ है त। सो यो वाला वर्ड कहिले पनि क्वेशनमा युज भएको छ भने बुझ्नु होला, तपाईले के निकाल्ने हो, सीबी। कसको, रामको पनि र हरिको पनि। र जसको सीबी कम आउँछ, जसको सीबी कम आउँछ या लो आउँछ त्यसलाई हामी कन्सिस्टेन्ट भनेर भन्ने गर्छौं। त्यही बढी स्थिर मानिन्छ। सीबी कम आउनु भनेको राम्रो मानिन्छ, यो याद राख्नु होला। सीबी कम आउनु भनेको राम्रो हो है। सो यहाँनिर हामी के गर्छौं, दुईटै विद्यार्थीको सीबी निकाल्छौं, जसको सीबी कम आयो त्यही बढी के हुन्छ, कन्सिस्टेन्ट हुन्छ है। सो लेट्स सी द सल्युसन। सो सबसे पहिला यहाँनिर हामी मार्क्स अफ राम, रामको मार्क्सलाई x भन्दैछौं र हरिको मार्क्सलाई y भन्दैछौं। सिम्बल यहाँनिर हामीले युज गर्यौं। रामको मार्क्स x हो र हरिको मार्क्स y हो। त्यसैले तपाईले सबसे पहिला सिग्मा x निकाल्नु पर्छ। सिग्मा x को मतलब हुन्छ रामको सबै मार्क्सलाई जोड्ने। सो 54 + 60 अनि एन्ड सो अन, बीचको मैले लेखेको छैन, 80 र 44 हैन। यो रामको सबै मार्क्सलाई तपाई एड गर्नुहुन्छ, यसको आन्सर आइरहेछ 610। त्यसपछि आउँछ सिग्मा y। सिग्मा y को मतलब हुन्छ हरिको सबै मार्क्सलाई जोड्ने, यसको आन्सर आउँछ 615। त्यसपछि थर्डमा तपाईले निकाल्नु पर्छ सिग्मा x स्क्वायर। यही काम हामी यसरी टेबल बनाएर गर्न सक्थ्यौं, x x स्क्वायर y y स्क्वायर तपाई गर्न सक्नुहुन्छ।
तर यसमा टाइम बेसी लाग्ने भएको हुनाले हामी यो सर्टकट लगाइरहेका छौँ। एक्जाममा पनि तपाईँ यस्तै गर्न सक्नुहुन्छ। पहिला सिग्मा एक्स निकाल्ने, त्यसपछि सिग्मा वाई। अब सिग्मा एक्स स्क्वायरको मतलब के हुन्छ? सिग्मा एक्स स्क्वायरको मतलब हुन्छ हर भ्याल्युको स्क्वायर गरेर जोड्ने है। सो डाइरेक्टली 610 को स्क्वायर ननिकालिदिनु होला, हर भ्याल्युको स्क्वायर गर्ने हो। जस्तै रामको पहिलो मार्क्स कुन छ? 54। सो यहाँ कपीमा लेख्नुहुन्छ 54 को स्क्वायर प्लस दोस्रो छ 60 को स्क्वायर प्लस त्यसपछि 56 को स्क्वायर 68 को स्क्वायर। तपाईँ डाइरेक्टली यसलाई क्याल्सियममा जोड्न सक्नुहुन्छ। कपीमा लेख्दाखेरि सुरुको दुईवटा र लास्टको दुईवटा भ्याल्यु चाहिँ लेखिदिनु होला। यसको एन्सर आउँछ 38580। त्यही प्रकारले हामीले सिग्मा वाई स्क्वायर निकाल्ने हो। अब हरिको सबै मार्क्सलाई स्क्वायर गरेर जोड्ने र यसको एन्सर आउँछ 38565। सो यो चारवटा कुरा सुरुमा तपाईँले निकाल्नुपर्छ। सिग्मा एक्स, सिग्मा वाई, सिग्मा एक्स को स्क्वायर अनि सिग्मा वाई को स्क्वायर। ठीक, यो चारवटा निकालिसकेपछि अनि हामी यसरी फर्मुला एप्लाई गर्छौँ। सो लेट्स सी। सबसे पहिला तपाईँ रामको लागि फर्मुला लगाउनुहुन्छ। हाम्रो अल्टिमेट टार्गेट सिभी निकाल्ने हो। सिभी निकाल्ने फर्मुला हुन्छ एसडी माथि तलपट्टि मीन र मल्टिप्लाई बाई 100। सो हामीलाई के चाहियो? मीन चाहियो, एसडी चाहियो अनि लास्टमा हामी 100 ले मल्टिप्लाई गर्छौँ। सो सुरुमा हामीले मीन निकाल्यौँ एक्स बार, फर्मुला हुन्छ सिग्मा एक्स बाई एन। सिग्मा एक्स भनेको 610 हो, एन भनेको 10 हो। यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्लियरली। यहाँनिर हामीले त्यही निकालेका छौँ 610 है। अनि यसको एन्सर आयो 61। त्यसपछि एचडी निकाल्नुहुन्छ यो फर्मुला लगाएर, इन्डिभिजुअल सिरिजवाला फर्मुला लगाउने हो। भ्याल्युज पुट गर्नुहोस् र यसको एन्सर आउँछ 11.705। अल्टिमेटली हामीले सिबी निकाल्ने हो एचडी बाई मिन इन्टु 100 गरेर। सो एचडी बाई मिन इन्टु 100 गर्दाखेरि 19.19% एप्रोक्सिमेटली यसको एन्सर आइरहेछ। यो भयो रामको लागि क्याल्कुलेसन। यस्तै क्याल्कुलेसन तपाईँले कसको लागि गर्ने हो? हरिको लागि गर्ने हो, तर सिम्बल चाहिँ अब वाई लेख्नु होला। सो पहिला मीन निकाल्ने सिग्मा वाई बाई एन गरेर, यसको मीन आइरहेको छ 61.5। एचडी को लागि यो फर्मुला लगाउनुहुन्छ। माथि चाहिँ हामीले एक्स को फर्ममा लेख्यौँ, यहाँनिर वाई को फर्ममा लेख्ने हो। फर्मुलाको स्ट्रक्चर सेम राख्नु होला। यो भ्याल्युज राखिदिउँ हामीले, एन्सर आयो 8.62। र त्यसपछि सिबी निकाल्नुहुन्छ एचडी बाई मिन इन्टु 100 गरेर, यसको एन्सर आइरहेको छ 14.02%। सो कुन कम आयो? अफकोर्स हरिको कम आयो। जसको सिबी कम आउँछ त्यही बढी कन्सिस्टेन्ट या युनिफर्म मानिन्छ। सो हाम्रो कन्क्लुजन के भयो यसमा? सिन्स सिबी अफ हरि इज लेस देन सिबी अफ राम, सो हरि इज मोर कन्सिस्टेन्ट। यो हाम्रो एन्सर हो। सक्यो, सजिलै छ है। ओके, क्वेसन नम्बर 5 यो 2073 सेट सी 8A को क्वेसन हो। यसमा तपाईलाई दुईवटा फ्याक्ट्रीको इन्फर्मेसन दिएको छ। जस्तै एक्स बार ए पहिलो फ्याक्ट्रीको मिन 34.5, त्यसको स्ट्यान्डर्ड डेभिएसन 5, दोस्रो फ्याक्ट्रीको मिन 28.5 र त्यसको स्ट्यान्डर्ड डेभिएसन 4.5। अब हामीले के चेक गर्नु छ? डिटरमाइन विच फ्याक्ट्री हेज ग्रेटर भेरिएबिलिटी भन्दैछ। ग्रेटर भेरिएबिलिटी, भेरिएबिलिटी भन्ने वर्ड यहाँनिर युज गर्यो। सो यसको लागि पनि हामीले सिबी निकाल्ने हो। तर यहाँनिर आन्सर लेख्दाखेरि ध्यान दिनु होला। सिन्स क्वेसनले ग्रेटर भेरिएबिलिटी सोधेको छ, सो जसको सिबी बढी आउँछ त्यही एन्सर हुन्छ। ग्रेटर कन्सिस्टेन्सी भनिदिएपछि कमवाला हेर्ने, तर ग्रेटर भेरिएबिलिटी भनेको छ भने बढीवाला हेर्नुपर्छ हामीले। भेरिएबिलिटी भन्ने वर्डको अगाडि ग्रेटर लेखिदिएको छ भने जसको सिबी बढी आउँछ त्यही नै तपाईँको आन्सर मानिन्छ। यो त बढी भिन्नता त्यसैमा हुन्छ। निकाल्नुपर्ने हामीले सिबी हो। सिबी निकाल्ने फर्मुला भर्खर सिकाएँ तपाईँलाई। सो लेट्स सी। सबसे पहिला हामीले सिबी अफ ए लेख्ने हो। फर्मुला हुन्छ एचडी अफ ए बाई मिन अफ ए इन्टु 100। माथि एचडी तल मिन इन्टु 100। भ्याल्यु राखिदिनुहुन्छ जे क्वेसनमा गिभन छ अनि यसको एन्सर आउँछ हाम्रो 14.49%। त्यही तरिकाले तपाईँ सिबी अफ बी को फर्मुला लगाउनुहुन्छ र यसको एन्सर आइरहेको छ हाम्रो 15.79% है। अब सिन्स यहाँनिर ग्रेटर भेरिएबिलिटी सोधेको छ, सो जसको सिबी बेसी आयो त्यही एन्सर हुन्छ। सो यहाँनिर यो बढी आइरहेको छ। अघि चाहिँ हामीले कमवाला हेरेको थियौँ किनभने क्वेसनले कन्सिस्टेन्सी सोधिरहेको थियो। यहाँ भेरिएबिलिटी सोधिरहेको छ, ग्रेटर भेरिएबिलिटी, सो बढीवाला हेर्नुहोस्। सो हाम्रो कन्क्लुजन हुन्छ सिबी अफ बी इज ग्रेटर देन सिबी अफ ए। सो फ्याक्ट्री बी हेज ग्रेटर भेरिएबिलिटी इन वेजेस। यही एन्सर हो। सो केवल सिबी निकालेर कम्पेरिजन मात्र गर्ने हो। ठिक छ। सिबी निकाल्ने फर्मुला के हुन्छ? एचडी बाई मिन इन्टु 100। यो हमेशा याद राख्नु होला है। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 6 एकदम सिम्पल क्वेसन छ र इम्पोर्टेन्ट पनि। वाट विल बी द मिडियन अफ द डिस्ट्रिब्युसन इफ मिन इज इक्वल टु 30 एन्ड मोड बराबर 24? एक्चुअली यो स्ट्यान्डर्ड डेभिएसनसँग रिलेटेड क्वेसन होइन, तर अब तपाईँको बाँकी रहेको क्वेसन भनौँ न, मिसलिनियस क्वेसन हो होइन।
त्यो च्याप्टर कम्प्लिट गर्नको लागि। सो यसलाई हामी एक्स्ट्रा हेर्दैछौँ। तपाईलाई मिन दिएको छ, मोड दिएको छ, मिडियन निकाल्नु पर्ने। सो मिन, मोड, मिडियन, यो तीनटाको बीचमा हमेशा एउटा रिलेसनशिप हुन्छ, इम्पेरिकल रिलेसनशिप भन्छ त्यसलाई। त्यो रिलेसनशिप के हुन्छ? मोडको एप्रोक्सिमेट भ्याल्यु हुन्छ 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन। यसलाई भन्ने गरिन्छ एप्रोक्सिमेट रिलेसनशिप बिट्विन मिन, मिडियन, मोड। सो कहिले पनि तपाईलाई एक्जाममा यदि यस्तो क्वेसन दियो जहाँनिर मिन, मिडियन, मोड मध्ये कुनै दुईटा दिएर तेस्रो निकाल्नु पर्यो भने हमेशा यो फर्मुला लगाउनु होला। फर्मुलाको सुरुवात हमेशा मोडबाट हुन्छ है त। सो मोड पहिला लेख्ने, त्यसपछि इज इक्वल टु 3 मिडियन माइनस 2 मिन, हमेशा यस्तै लेख्नु होला है त, यस्तै लेख्ने हामीले। सो लेट्स सी द सल्युसन। फर्मुला हुन्छ हाम्रो मोड बराबर 3 मिडियन माइनस 2 मिन। मोडको भ्याल्यु 24 दिएको छ, यहाँनिर हेरेर राख्नुहोस्। मिडियन हामीलाई थाहा छैन, मिन भनेको 30 हो। सो 32 जा 60 हुन्छ, त्यो 60 लाई यता लगेर एड गरिदिनुहोस्, 84 भयो। 84 लाई 3 ले डिभाइड गरिदिने हो भने 28 आइहाल्छ। सो मिडियन कति? 28। एकछिनको काम हो। सो हमेशा यो फर्मुला एप्लाई गर्नु होला यदि यस्तो टाइपको क्वेसन आयो भने है त। सक्यो। ओके, यो भिडियोमा यति नै। यहाँनिर तपाईँको स्ट्याटिस्टिक्स कम्प्लिट भयो। यसपछि हामी नेक्स्ट च्याप्टर स्टडी गर्छौँ, प्रोबेबिलिटी। सो सी यू सुन इन द नेक्स्ट भिडियो।